आज हामी अब एप्लिकेसन अफ डेरिभेटिभ स्टार्ट गर्न गइरहेका छौं है त। एप्लिकेसन अफ डेरिभेटिभ। अब यो हाम्रो जुन एप्लिकेसन अफ डेरिभेटिभ भन्ने छ, एप्लिकेसन अफ डेरिभेटिभ भनेपछि अलिकति थोरै कतै कतै गन्जागोल हुन सक्छ, तर पनि हामी चाहिँ सर हेर्दै जाउँ, पढ्दै जाउँ, कहीँनेरि कन्फ्युजन भयो भने तिमीहरूले सोध्न सक्छौ। अब यो एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टरमा थोरै हामीले डेरिभेटिभको पहिलेको जुन पोर्सनहरु स्टडी गरेका थियौं त्यो पोर्सनहरुको अलिकति रिभ्यू पनि हुन्छ यहाँ र अलिकति ज्यादा थोरै त्यसमा थपिएर पनि हामी पढ्छौं। अब यहाँनेरि हेरौं, हाम्रो जुन एप्लिकेसन अफ डेरिभेटिभमा छ, सुरुमा हामीले हेर्नुपर्ने कुरा, यहाँनेरि बुझ्नुपर्ने कुरा भनेको सपोज यो मेरो एउटा एक्सिस भयो, यतापट्टि एक्स एक्सिस छ, यहाँनेरि वाई एक्सिस छ। सपोज यो मेरो एउटा कर्व भयो, यो कर्व भयो, यहाँनेरि जब मैले एउटा टेन्जेन्ट कोर्छु, के गर्छु, जब एउटा टेन्जेन्ट मैले यहाँनेरि बनाउँछु, जस्तै यहाँनेरि मैले एउटा टेन्जेन्ट बनाए, यसरी एउटा टेन्जेन्ट बनाए। अब सपोज यो एंगल कति बनायो, टेन्जेन्टले थीटा डिग्री बनायो रे, टेन्जेन्टले एंगल थीटा डिग्री बनाइरहेको छ। यो पोइन्ट भनेको के छ, पी एक्स कमा वाई भन्ने पोइन्ट छ। यो कर्वको इक्वेसन भनेको y इक्वल्स टु f अफ x भनेर छ। अब तिमीहरुलाई थाहा नै छ, डेरिभेटिभ भनेको मैले f डैश x ले पनि डिनोट गर्न सक्छु, यो भनेको dy बाइ dx पनि हो। यसले चाहिँ के दिन्छ त भन्दा हाम्रो टेन्जेन्टको स्लोप दिन्छ। हाम्रो टेन्जेन्ट चाहिँ x एक्सिस सँग थीटा डिग्री बनाएर ढल्किरहेको छ भने हाम्रो डेरिभेटिभ अथवा स्लोप भनेको tan थीटा हुन जान्छ है त। यो कुरा हामी सबैलाई थाहा छ। अब यहाँनेरि केही इन्फर्मेसनहरु छ, यो कुराहरु हामीले लेख्नु पर्यो। पहिलो कुरा भनेको के हो, स्लोप अफ टेन्जेन्ट। स्लोप अफ टेन्जेन्ट भनेको चाहिँ के हुन्छ, dy अपन dx हुन्छ। हाम्रो कर्व भनेको y इक्वल्स टु fx छ भने। त्यसैगरी हाम्रो अर्को के छ त, टेन्जेन्ट कुरा भनेको हाम्रो यहाँनेरि स्लोप अफ नर्मल भनेर छ। स्लोप अफ नर्मल, स्लोप अफ नर्मल भनेको त सिधै हामीले m1 टाइम्स m2 इक्वल्स टु -1। सपोज यो हाम्रो टेन्जेन्टको स्लोप हो भने नर्मलको स्लोप भनेको -1 बाइ m1 हुन्छ। यसको मतलब -1 डिवाइडेड बाइ dy अपन dx हुन्छ। यो चाहिँ हाम्रो नर्मलको स्लोप हो। त्यसैगरी इन्क्लिनेसन, इन्क्लिनेसन भनेको चाहिँ हामी एंगल थीटा भेटिरहेछौं। इन्क्लिनेसन र जेनरली हामी एंगल चाहिँ एक्स एक्सिसमा भेट्छौं है त, यो कुरा नबिर्सिनु होला। इन्क्लिनेसन भनेको अथवा एंगल क्याल्कुलेट गर्दाखेरि स्लोपको हामी चाहिँ कहाँनेरि क्याल्कुलेट गर्छौं त भन्दाखेरि एक्स एक्सिसको रेफरेन्समा क्याल्कुलेट गर्छौं। यो भनेको tan इन्भर्स dy अपन d अफ x हुन जान्छ। यो कुरा सबैलाई थाहा छ, बुझिन्छ, कन्फ्युजन केही छ? यहाँ मैले कुनै नलेख्नु पर्ने फर्मुला लेखेको छैन नि। अगाडि बढौं, कसैलाई कन्फ्युजन? ओके, म अगाडि बढे। अब यसपछि हामीलाई इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल लेख्नु पर्ने छ। इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल भनेर छ। अब यो इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल के हुन्छ होला त भन्दाखेरि सपोज हाम्रो इक्वेसन y इक्वल्स टु fx छ र हामीले टेन्जेन्ट भेट्नु पर्ने छ एट x1 कमा y1 भने हाम्रो टेन्जेन्टको इक्वेसन के हुन्छ, हामी यसमा स्लोप पोइन्ट फर्मको इक्वेसन युज गर्छौं। एउटा हुन्छ इन्टरसेप्ट फर्म, अर्को हुन्छ स्लोप पोइन्ट फर्म र तेस्रो इक्वेसन कस्तो हुन्छ, डबल पोइन्ट फर्म भन्ने हुन्छ। हामीसँग स्लोप कति छ भन्दा टेन्जेन्टको स्लोप भनेको dy अपन d अफ x छ र टेन्जेन्टको इक्वेसन भनेको के हुन्छ, y माइनस y1 इक्वल्स टु स्लोप भनेको dy अपन dx अनि यतापट्टि x माइनस x1 हुन जान्छ। यो हाम्रो टेन्जेन्टको इक्वेसन भयो। त्यसैगरी इक्वेसन अफ नर्मल के हुन्छ, इक्वेसन अफ नर्मल हामीसँग नर्मलको स्लोप मैले माथि लेखिसकेको छु, सेम हुन्छ y माइनस y1
तर यहाँनेरि -1 dy अपन d अफ x अनि यतापट्टि x माइनस x1 हुन जान्छ। यो हाम्रो इक्वेसन अफ नर्मल भयो। यसमा कसैलाई केही कन्फ्युजन छ? यहाँसम्म लेखेको कुरामा कसैलाई आपत्ति छ त? छैन। ल त्यसो भए एउटा चेक गरिहालौं। सपोज हामीलाई इक्वेसन दिएको छ y² इक्वल्स टु 8x भनेर इक्वेसन दिएको छ। अब तिमीहरू के भेट भने फाइन्ड टेन्जेन्ट एन्ड नर्मल्स इक्वेसन एट कति 1,2 सपोर्ट गर्छ 1,2 सपोर्ट गर्दैन है। यहाँनेरि सपोर्ट गर्ने भनेको चाहिँ 1,2√2 मा सपोर्ट गर्छ होला। 1,2√2 मा सपोर्ट गर्छ। ल यो गर त एकचोटि तिमीहरूले हेरौं। हेर यो चाहिँ तिमीहरूलाई ब्रस अप गर्नको लागि मात्रै हो। हामीलाई के इक्वेसन दिएको छ y² इक्वल्स टु 8x भनेर दिएको छ। अब मैले यसको डेरिभेटिभ गर्नु पर्यो। सुरुमा डेरिभेटिभ गर्दा के हुन्छ dy² बाइ dx इक्वल्स टु d8x बाइ dx हुन जान्छ। यहाँनेरि dy² dy हुन्छ, यहाँनेरि dy बाइ dx हुन्छ। यो भनेको 8 बाहिर निक्लियो dx बाइ dx हुन्छ। यो भनेको 2y dy बाइ dx आयो इक्वल्स टु 8 आउन गयो भनेपछि dy बाइ dx भनेको 8 बाइ 2y हुँदो रहेछ। यसको मतलब 4 बाइ y हुँदो रहेछ। अब हामीले टेन्जेन्ट भेट्नु पर्ने कुन पोइन्टमा हो? न स्लोप इक्वेसन भेट्नु पर्ने यो पोइन्टमा भनेपछि एट 1,2√2 dy बाइ dx भनेको कति हुन्छ त 4 बाइ 2√2 हुन्छ। यो भनेको 2 बाइ √2 आयो। यसको मतलब √2 आयो भनेपछि यो हाम्रो स्लोप हुने भयो। अब इक्वेसन के हुन्छ y माइनस y1 इक्वल्स टु dy बाइ dx x माइनस x1 हुन्छ। अब y माइनस 2√2 इक्वल्स टु √2 अनि यहाँबाट x माइनस 1 हुन्छ। यो हाम्रो टेन्जेन्टको इक्वेसन भयो। अब नर्मलको इक्वेसन के हुन्छ y माइनस y1 यसलाई यताबाट मिलायो भने आइहाल्छ -1 डिवाइडेड बाइ dy बाइ dx x माइनस x1 हुन्छ। यो भनेको कति हुन्छ y माइनस 2√2 अनि -1 बाइ √2 x माइनस 1। अब यसलाई मिलायो भने पनि नर्मलको इक्वेसन आइहाल्छ। ठीक छ। यहाँबाट त इक्वेसन निकाल्न सकिन्छ हो। ल यसलाई निकालेर यसो मिलाएर लेख। ल यहाँसम्म ठीक छ। अब यसपछि हामीले केही कन्डिसन्सहरु हेर्छौं। यहाँनेरि हामीले डेरिभेसन हेरेका छैन। तिमीहरूलाई यदि डेरिभेसनको अलि कन्फ्युजन छ बुझिएको छैन भने चाहिँ हामीले अरु डेरिभेसनको भिडियोजहरु म पठाइन्छु त्यो भिडियोजहरु हेर्नु होला है त। ल अब हामी अगाडि बढौं। अब के छ भन्दाखेरि condition for a tangent to be parallel and perpendicular to axis सँग प्यारलल अथवा परपेंडिकुलर हुने कन्डिसन भनेर भनेको छ। ठीक छ। अब यहाँनेरि हाम्रो के छ त भन्दाखेरि यदि हाम्रो टेन्जेन्ट चाहिँ सपोज हाम्रो y इक्वल्स टु fx भन्ने कर्व छ। यो कर्व चाहिँ के छ त यो कर्वमा एट x1, y1 एउटा टेन्जेन्ट भनेको छ। एट x1, y1 देयर इज ए टेन्जेन्ट के त प्यारलल टु x एक्सिस एउटा यस्तो टेन्जेन्ट बन्यो जुन चाहिँ प्यारलल टु x एक्सिस छ अथवा और परपेंडिकुलर टु x एक्सिस छ भने
यस्तो कन्डिसनमा के हुन्छ थीटाको भ्यालु एक्स एक्सिससँग परपेन्डिकुलर प्यारलल भयो अथवा परपेन्डिकुलर टु वाई एक्सिस सरी यसलाई यसरी हेर्न सकिन्छ हेरौँ है त सपोज यहाँनेरि मैले एउटा कर्व बनाए यो एक्स भयो यो वाई भयो यहाँनेरि मैले यसरी एउटा कर्व लिए अब यो कर्वमा के छ एउटा म लाइन कोर्छु अथवा एउटा ट्यान्जेन्ट बनाउँछु यो ट्यान्जेन्ट मैले यसरी बनाएँ यहाँ है यो ट्यान्जेन्ट के छ त हेर्नुस् त प्यारलल टु एक्स एक्सिस छ र परपेन्डिकुलर टु वाई एक्सिस छ हो भने यो कन्डिसनमा के हुन्छ थीटाको भ्यालु 0 हुन्छ थीटाको भ्यालु किन 0 हुन्छ भन्दा हामीले जहिले एंगल नाप्दाखेरि रिफरेन्स लाइन लिने भनेको एक्स एक्सिस हो तर यहाँनेरि के छ एक्स एक्सिस सँग त प्यारलल छ यसको मतलब के हो हाम्रो एंगल अथवा थीटाको भ्यालु 0 डिग्री हो यसको मतलब त हाम्रो स्लोपको भ्यालु पनि 0 हो कि भएन किनभने स्लोप भनेको त tan थीटा हुन्छ tan थीटा भनेको tan 0 हुन्छ हो भनेपछि dy अपन dx को भ्यालु कति हुने रहेछ 0 भनेपछि यदि हाम्रो ट्यान्जेन्ट चाहिँ प्यारलल टु एक्स एक्सिस छ अथवा परपेन्डिकुलर टु वाई एक्सिस छ भने बुझ्नु पर्यो कि हाम्रो स्लोपको भ्यालु कति हुन्छ 0 हुने रहेछ त्यसैगरी मैले यहाँनेरि अर्को कर्व बनाए अर्को कर्व मैले कस्तो बनाएँ भने त ल यसरी एउटा कर्व बनाएँ अब यो कर्वमा के गरे मैले हाम्रो ट्यान्जेन्ट चाहिँ वाई एक्सिस सँग के छ प्यारलल छ र एक्स एक्सिस सँग परपेन्डिकुलर छ हो यो यतापट्टिको एक्स एक्सिस सँग परपेन्डिकुलर छ यसको मतलब थीटाको भ्यालु 90 डिग्री हुन्छ है थीटाको भ्यालु 90 डिग्री हुन्छ भन्नुको मतलब यो हाम्रो थीटाको भ्यालु आयो भनेपछि tan पाई बाई 2 भनेको त कति हुन्छ अथवा tan थीटा भनेको त 1/0 भयो अथवा इन्डिटर्मिनेट भयो भनेपछि dy अपन dx को भ्यालु 1/0 हुन्छ यसको मतलब dx बाई dy को भ्यालु चाहिँ 0 हुन्छ कुनै एउटा कन्डिसन तिमीहरुले हेरेर गर्दा हुन्छ केही प्रब्लम छ यो कन्डिसन सम्म केही प्रब्लम छैन अब अर्को कन्डिसन के छ भन्दाखेरि सपोज अर्को एउटा मैले उ बनाउनु पर्ने भयो यहाँनेरि हाम्रो के दिएको छ त भन्दा सपोज यो अर्को एक्सिस छ है मैले नलेखे पनि तिमीहरुले वर्ड वाइज चाहिँ लेख्दै जानु यो छ अब एउटा यस्तो कर्व आयो अरे सपोज यस्तो खालको एउटा कर्व आयो अब यो कर्वमा के छ भन्दाखेरि मैले ट्यान्जेन्ट कोर्दाखेरि है यसरी ट्यान्जेन्ट कोर्दाखेरि कस्तो भयो त भन्दा यो चाहिँ यसरी पास भयो यसरी पास हुनु भनेको सपोज यो पोइन्ट भनेको x1, y1 छ यो कर्वको इक्वेसन y इक्वल्स टु fx छ अब यो चाहिँ के छ दुईटै एक्सिस सँग इक्वली इन्क्लाइन्ड छ दुईटै एक्सिस सँग इक्वली इन्क्लाइन्ड छ भने हाम्रो स्लोप को भ्यालु चाहिँ dy बाई dx भनेको प्लस माइनस 1 हुन जान्छ dy बाई dx को भ्यालु प्लस माइनस 1 सर किन प्लस माइनस 1 ल भन त केटा किन मैले प्लस माइनस 1 लेखे यहाँ त प्लस 1 मात्रै हुनु पर्ने हो होइन यो चाहिँ कस्तो हो भन्दा हाम्रो कर्व त यहाँ पनि हुन सक्छ नि त हाम्रो यो ट्यान्जेन्ट लाइन त यो यताबाट पनि आउन सक्छ यहाँबाट पनि यसरी ट्यान्जेन्ट लाइन बन्न सक्छ कि सक्दैन यतापट्टि यहाँनेरि ट्यान्जेन्ट लाइन बन्दियो भने यतापट्टि हाम्रो कर्व यस्तो खालको छ ट्यान्जेन्ट लाइन यतापट्टि बन्दियो भने त हाम्रो एंगल 135 डिग्री हुन्छ भनेपछि tan 135 डिग्री भनेको त कति हुन्छ -1 हुन्छ र tan 45 भनेको कति हुन्छ 1 हुन्छ प्लस 1 हुन्छ त्यसैले जतातिरबाट पनि बन्न सक्छ त्यो भएर चाहिँ मैले प्लस माइनस 1 लेखेको अब तिमीहरुको एंगल कतातिर आउँछ त्यो चाहिँ कसरी थाहा पाउँछ तिमीहरुले तिमीहरुको पोइन्ट कतापट्टि छ यो x1, y1 भन्ने पोइन्ट कतातिर छ यो पोइन्ट हेरेर ख्याल गर्नु अब x1 को भ्यालु नेगेटिभ छ y1 को भ्यालु पोजिटिभ छ भने बुझ्नु पर्यो सेकेन्ड क्वाड्रेन्टमा छ दुईटैको भ्यालु पोजिटिभ छ भने फर्स्ट क्वाड्रेन्टमा छ भनेर बुझ्नु पर्यो
अनि त्यहाँबाट चाहिँ हामीले 135 लिने कि 45 लिने भन्ने कुरा बुझिन्छ नि हैन? क्लियर छ? ल अगाडि बढे है त म। अब अगाडि बढ्दाखेरि तिमीहरुलाई क्वेशन गर्न यस्तो खालको एउटा क्वेशन छ, तिमीहरुले अरु बेला ट्राई गर्न सक्छौ घरमा। क्वेशन के छ भन्दाखेरि यो क्वेशन अब सब्जेक्टिभ क्वेशन छ, अब्जेक्टिभ क्वेशन होइन। त्यही भएर तिमीहरुले एकचोटी गर्नु अनि मलाई एन्सर्सहरु पठाउँदा हुन्छ। ठ्याक्कै गर्यौ भने फाइन्ड द पोइन्ट्स अन द कर्व, फाइन्ड द पोइन्ट्स अन द कर्व root under x plus root under y equals to root under a where tangent is पहिलो के छ त parallel to x axis, parallel to x axis भनेर छ। b नम्बरमा के छ equally inclined with axis, equally inclined with axis भनेर छ। र सी नम्बरमा के छ भन्दाखेरि also find the point where normal is parallel to x axis, where normal is parallel to x axis। यो एउटा क्वेशन छ। यो क्वेशन चाहिँ तिमीहरुले ट्राई गर्नु, पोइन्टहरु भेट्नु है। पोइन्टहरु भेट्नु भने कुन पोइन्टमा चाहिँ प्यारलल टु एक्स एक्सिस बन्छ, इक्वली इन्क्लाइन्ड विथ एक्सिस बन्छ र फाइनली के सोधेको छ वेयर नर्मल इज प्यारलल टु एक्स एक्सिस भनेको छ। अब नर्मल इज प्यारलल टु एक्स एक्सिस भन्नुको मतलब सायद यो नर्मल कहाँनेरि बनेको छ प्यारलल टु एक्स एक्सिस भने चाहिँ नर्मल चाहिँ परपेन्डिकुलर टु एक्स एक्सिस छ। हो यस्तो तिमीहरुले ठ्याक्क फिगर बनाएर ट्राई गर्ने है। तिमीहरुले फिगर बनाएर यसको ट्राई गर्न सक्छौ। तिमीहरुलाई फिगर कसरी बनाउने म देखाइदिम। हेर है त, यहाँनेरि के गर्ने भन्दाखेरि आफ्नो नेटमा जाने, नेटमा गएर जियो जेब्रा ग्राफिङ क्याल्कुलेटर, जियो जेब्रा ग्राफ बनाउने हेर्ने। यहाँनेरि ग्राफिङ क्याल्कुलेटर छ है। अब यहाँनेरि थप्नु पर्यो, यहाँनेरि हाल्नु पर्यो हाम्रो के छ त रूट अन्डर एक्स प्लस के छ यहाँनेरि रूट अन्डर वाई इक्वल्स टु रूट अन्डर ए छ नि। रूट अन्डर ए को ठाउँमा मैले एउटा भ्यालु हाल्दै अरे, ल रूट अन्डर 3 हाल्दै अरे। अब यसले यस्तो खालको कर्व बनाउने रहेछ। हेर यस्तो खालको कर्व बनाउँछ है। अब यस्तै खालको अर्को त गयो त, ठिकै छ। यहाँबाट तिमीहरुले ग्राफ बनाउन सक्छौ। जेस रूट अन्डर एक्स प्लस रूट अन्डर वाई इक्वल्स टु यहाँनेरि के छ रूट अन्डर 3 भनेर राखे है मैले अघि। यो आयो। सपोज अब मैले यहाँनेरि अर्को के गरे, यसलाई लिए रूट अन्डर 7 भनेर राखी। कस्तो खालको कर्व बन्ने रहेछ हेर त, बढ्दै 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 जाने रहेछ। अब यो रूट अन्डर ए भएपछि यसले फ्यामिली अफ कर्व दियो के। यस्तोलाई चाहिँ फ्यामिली अफ कर्व भनेर भन्न सकिन्छ। यहाँनेरि हाम्रो फ्यामिली अफ कर्व दिइरहेको छ यसले र त्यही अनुसार यहाँनेरि काम भइरहेको छ। अब यहाँनेरि तिमीहरुले कहाँनेरि प्यारलल टु एक्स एक्सिस बन्छ, के हुन्छ भन्ने कुराहरु चाहिँ निकाल्नु पर्ने हुन्छ है त। यहाँबाट तिमीहरुले निकालेर हेर्न सक्छौ। ल है त, जियो जेब्रा साइटबाट तिमीहरुले हेर्न सक्छौ। तिमीहरुलाई कुनै कर्व हेर्न मन छ, बुझिरहेको छैनौ भने त्यहाँबाट तिमीहरुले राम्रो इन्फर्मेसन निकाल्न सक्छौ। यो कर्व कस्तो बन्छ भन्ने कुरा पनि थाहा भएपछि टेन्टेटिभ अन्डरस्ट्यान्डिङ आउँछ के। अब यसपछि हामी हेर्छौं एंगल अफ इंटरसेक्शन अफ टू कर्व्स, एंगल अफ इंटरसेक्शन अफ टू कर्व्स भनेर छ। एंगल अफ इंटरसेक्शन अफ टू कर्व्स। सपोज मसँग दुईवटा कर्व छ, एउटा छ
y इक्वल्स टु यहाँनिर के छ त y इक्वल्स टु f1 x भन्ने कर्व छ एन्ड y इक्वल्स टु f2 x भन्ने कर्व छ। ठीक छ, र इधर एउटा सर्टेन पोइन्ट, सपोज यो मेरो एक्सिस भयो भने यो एउटा कर्व भयो मेरो, यो अर्को कर्व भयो। अब इधर एउटा पोइन्टमा इन्टरसेक्ट गरिरहेछ, त्यो पोइन्ट भनेको के हो, p x, y भन्ने एउटा पोइन्टमा इन्टरसेक्ट भइरहेछ हैन। अथवा एउटा पोइन्टबाट तिनीहरुको टेन्जेन्ट, यही पोइन्टबाट टेन्जेन्ट निकालौं न। एउटा टेन्जेन्ट यसरी आयो रे, यताबाट यहाँनेरिबाट यसरी एउटा टेन्जेन्ट आयो र यहाँबाट यसरी एउटा टेन्जेन्ट आइपुग्यो, अर्को कर्वमा टेन्जेन्टहरु बन्यो। ठीक छ, अब एउटा यसको टेन्जेन्टको इक्वेसन के छ अरे, यसको टेन्जेन्टको इक्वेसन चाहिँ dy/dx छ, मैले 1 लेखे ताकि यो कर्वको टेन्जेन्ट होस् भनेर, र यसको इक्वेसन dy/dx 2 छ अरे, टेन्जेन्टको इक्वेसन छ। अब इधरको एंगल अफ इंटरसेक्शन चाहिँ के हुन्छ, tan phi इक्वल्स टु प्लस माइनस dy/dx 1 माइनस dy/dx 2 डिवाइडेड बाई 1 प्लस dy/dx 1 टाइम्स dy/dx 2। यो चाहिँ हाम्रो इक्वेसन हुन्छ। र यहाँनेरि प्लस माइनस किन आयो त भ्यालु, दुईटा टेन्जेन्ट किन हुन्छ इधरको, दुईटा टेन्जेन्ट किन आउँछ, किन भन्दाखेरि इधरको अब्ट्युस र एक्युट एंगल दुईटा बन्छ। यहाँनेरि थीटाको भ्यालु, फाइ को भ्यालु निकाल्दाखेरि एउटा अब्ट्युस पनि बन्छ र एउटा एक्युट पनि बन्छ, त्यो भएर चाहिँ इधरको दुईटा एंगल आउँछ। अब ठीक छ, यहाँसम्म लेख्यौ तिमीहरुले ल। अहिलेको लागि यो तिमीहरुले हेर्नु होला, अब कसैले बुझ्नु भएन भने चाहिँ आफ्नो म्याथ किताबमा गएर तपाईले हेर्न सक्नुहुन्छ। अब्ट्युस र एक्युट एंगल दुईटा बन्छ, त्यही भएर यहाँ दुईटा भ्यालुजहरु चाहिँ जेनरली आउँछ। अब नेक्स्ट कुरा भनेको चाहिँ लोकल मैक्सिमा र लोकल मिनिमा भनेर छ, अथवा भनौं मैक्सिमा र मिनिमाको बारेमा छ। मैक्सिमा र मिनिमा मलाई कसैले भनिदिनुस् त, यो लोकल र ग्लोबल, सरी लोकल र ग्लोबल भनेको के डिफरेन्स छ, लोकल मैक्सिमा ल अथवा लोकल मिनिमा भेट्नु र ग्लोबल मैक्सिमा र ग्लोबल मिनिमा भेट्नुमा के डिफरेन्स छ दुईटामा, यो दुईटा भेट्नुमा के डिफरेन्स छ, लोकल र ग्लोबल, खोइ त के छ डिफरेन्स। अब लोकल र ग्लोबल मैक्सिमा अथवा मिनिमामा के डिफरेन्स छ भने, लोकल भनिसकेपछि हामी एउटा सर्टेन इन्टरभलमा हेर्छौं, एउटा सर्टेन इन्टरभलमा जब हामी मैक्सिमा अथवा मिनिमा खोज्छौं त्यो लोकल हुन्छ। ग्लोबल भनिसकेपछि होल कर्वमा जब हामी खोज्छौं, होल कर्वमा हामी जब लोकल मैक्सिमा अथवा मिनिमा खोज्छौं त्यो भनेको चाहिँ ग्लोबल मैक्सिमा अथवा मिनिमा हुन्छ। यति नै हो डिफरेन्स। अब मैक्सिमा र मिनिमाको एउटा इन्ट्रेस्टिङ फेनोमेनन भनौं अथवा प्रपर्टी भनौं, जे भनौं, त्यसको एउटा इन्ट्रेस्टिङ प्रपर्टी के छ भने, सपोज यो मेरो एक्स एक्सिस छ, यो मेरो वाई एक्सिस छ, यहाँबाट यसरी एउटा कर्व आयो रे, यहाँ कर्व आयो। अब मैक्सिमम भ्यालु कहाँनेरि हुन्छ त भन्दा यो पोइन्टमा हुन्छ, यो पोइन्टमा हाम्रो के आउँछ, मैक्सिमम भ्यालु आउँछ रे, र यो तलको जुन पोइन्ट छ, यो तलको पोइन्टमा के आउँछ, मिनिमा आउँछ। यहाँ एउटा तिमीहरुले के देख्छौ भने, जेनरली हाम्रो मैक्सिमा र मिनिमा भेट्नको लागि एउटा स्टेशनरी पोइन्ट हुन्छ, र यो स्टेशनरी पोइन्ट भनेको चाहिँ यस्तो हुन्छ कि त्यहाँनेरि जब यो पोइन्टमा हामी टेन्जेन्ट बनाउँछौं त्यो टेन्जेन्टको स्लोप चाहिँ 0 हुन्छ। र जेनरली कुनै पनि कर्वमा
यो लोकल म्याक्सिमा र लोकल मिनिमा चाहिँ यस्तै पोइन्टहरुमा आउने गर्छ। यस्तै पोइन्टमा आउने गर्छ नि, यस्तै पोइन्टमा मात्र आउँछ। नभए बुझिन्छ कि त्यो कर्भ फ्ल्याट छ, फ्ल्याट कर्भ छ। यो चाहिँ स्टेशनरी पोइन्ट भयो। यो माथिकोलाई म्याक्सिमा भनिन्छ, लोकल म्याक्सिमा, र यो भनेको लोकल मिनिमा भयो, मिनिमा। किन भनियो भन्दाखेरि सपोज हामीले अब यो कर्भ त यतातिरबाट पनि जान्छ, यो कर्भ यतातिर पनि जान्छ, तर हामीले एउटा सर्टेन इन्टरभलमा मात्रै हेरिरहेछौँ। सपोज यति इन्टरभलमा हामी हेरिरहेछौँ, यो ए भयो, यो बी भयो। यो ए र बी इन्टरभलको बीचमा चाहिँ म्याक्सिमा र मिनिमा कहाँनेरि छ भनेर हेर्यौँ भने त्यो लोकल म्याक्सिमा लोकल मिनिमा भयो। अब मैले यो इन्टरभल लिए, यो सी र डी भयो। अब यहाँनेरि चाहिँ म लोकल म्याक्सिमा र मिनिमा, सरी, म्याक्सिमा र मिनिमा क्याल्कुलेट गरिरहेको छु भने यो भनेको चाहिँ लोकल म्याक्सिमा र मिनिमा एट सी र डी हुन जान्छ। यो हाम्रो लोकल म्याक्सिमा र मिनिमा हुन्छ। तर अब यो कुरा केही पनि नलि पुरै कर्भमा चाहिँ कहाँनेरि म्याक्सिमा मिनिमा आउँछ भनेर हामी निकाल्ने कोसिस गरिरहेछौँ भने यो चाहिँ के हुन जान्छ, ग्लोबल म्याक्सिमा अथवा मिनिमा हुन जान्छ। हाम्रो लोकल म्याक्सिमा र लोकल मिनिमामा सबैभन्दा म्याक्सिमम भ्यालु भनेको लोकल म्याक्सिमा, सबैभन्दा मिनिमम भ्यालु भनेको लोकल मिनिमा। र यदि हामी एउटा सर्टेन इन्टरभलमा काम गर्छौँ भने मात्रै हामी लोकल म्याक्सिमा क्याल्कुलेट गर्न सक्छौँ, मिनिमा क्याल्कुलेट गर्न सक्छौँ। नभए होल इन्टरभलमा हामीले गर्यौँ भने त्यो भनेको चाहिँ ग्लोबलमा हुन्छ भनेर मैले भने। अरू सबै मैले फर्मुलाहरू लेखाइरहेको छु। म आज चाहिँ तिमीहरूलाई यसको पिडिएफ पठाइदिन्छु। अन्तिममा जुन सकिने बेलामा चाहिँ मलाई भन्नु कि सर यो पिडिएफ पठाइदिनु भनेर भन्नु है त। तिमीहरूलाई थाहा छ म बिर्सिने बानी मेरो अलिकति छ, त्यही भएर मलाई पठाइदिनु भन्नु है, म यो पिडिएफ पठाइदिन्छु। हो ए त्यसको प्रब्लम चाहिँ तिमीहरू गरिसकेर अनि त्यसपछि भोलि अथवा कुनै बेला डिस्कस गरौँला भनेर मैले भनेको थियो सबैलाई है। हुन्छ ल, अब अगाडि बढौँ। लोकल म्याक्सिमा र लोकल मिनिमा त्यति। हजुर हजुर, ए हुन्छ हुन्छ, म दुइटै सेन्ड गरिदिन्छु है त। अब म्याक्सिमा र मिनिमा भेट्ने मेथड हेरौँ, कसरी भेट्न सकिन्छ होला म्याक्सिमा र मिनिमा त्यो हेर्नुपर्छ हामीले। म्याक्सिमा र मिनिमा कसरी भेट्न सकिन्छ, हामीले यही कुराहरू चाहिने हो मेन। सुरुमा त हामीले एउटा कर्भ दिएको हुन्छ, ठिक छ, हामीले एउटा कर्भ दिएको हुन्छ, कुनै एउटा कर्भ छ। सपोज त्यो कर्भ चाहिँ एफ एक्स कमा वाई इक्वल्स टु कन्स्टेन्ट भन्ने कर्भ छ। यो एउटा कर्भ छ हामीसँग गिभन। सुरुमा हामीले के क्याल्कुलेट गर्नु पर्यो, एफ ड्यास एक्स क्याल्कुलेट गर्नु पर्यो। एफ ड्यास एक्स क्याल्कुलेट गरेर दोस्रोमा के गर्ने, सेट एफ ड्यास एक्स इक्वल्स टु 0। हामी यो दोस्रो स्टेप किन गर्छौँ त भन्न त, यो दोस्रो स्टेप हामी किन गर्छौँ? यस, यो चाहिँ हाम्रो एक्ज्याक्टमा भन्नुपर्दा स्टेसनरी पोइन्ट क्याल्कुलेट गर्नको लागि हो। मन्जिल भाइले भने जस्तै के हुन्छ त, यहाँनेरि एफ ड्यास एक्स इक्वल्स टु 0 गरेपछि हाम्रो स्टेसनरी पोइन्ट्सहरू आउँछ। र हामीलाई के थाहा छ त, हामी यो कुरामा चाहिँ एकदम कन्फिडेन्ट छौँ कि हाम्रो म्याक्सिमा र मिनिमा चाहिँ स्टेसनरी पोइन्ट्सहरूमा नै हुन्छ भनेर हामी कन्फिडेन्ट छौँ। यति क्याल्कुलेट गरिसकेपछि यहाँबाट केही भ्यालुजहरू आउँछ, ठिक छ, केही भ्यालुजहरू आउँछ। अब यति भ्यालुजहरू आइसकेपछि सपोज हुन्छ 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 बाबु, सपोज यहाँबाट हुन्छ, योबाट भ्यालु ए र बी भन्ने भ्यालु आयो अरे। तेस्रो स्टेपमा के हुन्छ भने इफ, अब यहाँनेरि हामी यसको सेकेन्ड डेरिभेटिभ क्याल्कुलेट गर्छौँ। सेकेन्ड डेरिभेटिभ क्याल्कुलेट गर्दा यदि एफ डबल ड्यास एक्स लेस देन 0 आयो एट एक्स इक्वल्स टु ए भने यो भनेको हाम्रो लोकल म्याक्सिमा हुन्छ एट एक्स इक्वल्स टु ए। र यदि एफ डबल ड्यास एक्स चाहिँ के आयो त, ग्रेटर देन 0 आयो एट एक्स इक्वल्स टु बी भने यो हाम्रो लोकल मिनिमा हुन जान्छ। लोकल म्याक्सिमा र लोकल मिनिमा यो दुईटा भयो हो। यो फर्मुलाबाट क्याल्कुलेट गर्न सकिन्छ। तर कुनै बेला के भइदिन्छ भने, हाम्रो कुनै बेला के भइदिन्छ भने
एफ ड्यास एक्स पनि 0 आइदिन्छ र एफ डबल ड्यास एक्स पनि के भइदिन्छ 0 आइदिन्छ। अब यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौं भने यति बेला हामीले इफ यो पनि 0 आयो र यो पनि 0 आयो, दुईटै भ्यालुहरु हाम्रो 0 आयो भने क्याल्कुलेट एफ ट्रिपल ड्यास एक्स क्याल्कुलेट गर्नुपर्ने हुन्छ। ठीक छ, ट्रिपल ड्यास एक्स क्याल्कुलेट गर्नुपर्ने हुन्छ। ठीक छ, अब यहाँ हेर्नुहोस् है त, ध्यान दिएर हेर्नुहोस्, कन्फ्युज नहुनु होला। यदि पहिलो कुरा के छ भने इफ यदि हाम्रो एफ ट्रिपल ड्यास एक्स पनि 0 आयो, एफ ट्रिपल ड्यास एक्स पनि 0 आयो भने लोकल म्याक्सिमा भनेको के हुन्छ? लोकल म्याक्सिमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँनेरि इफ d4y बाई dx4 चाहिँ ग्रेटर देन 0 भयो भने, सरी यो चाहिँ लेस देन 0 भयो भने, लेस देन 0 भयो भने लोकल म्याक्सिमा हुन्छ। एन्ड लोकल मिनिमा कति बेला हुन्छ? लोकल मिनिमा भनेको चाहिँ d4y बाई dx4 चारचोटि डेरिभेटिभ गर्नु पर्यो। यो कसैलाई कन्फ्युजन छ यो स्टेपमा? यदि हाम्रो फर्स्ट डेरिभेटिभ 0 आयो साथसाथै सेकेन्ड डेरिभेटिभ पनि 0 आयो भने हामीले एफ ट्रिपल ड्यास एक्स अथवा थर्ड डेरिभेटिभ क्याल्कुलेट गर्छौं। अब पहिलो कन्डिसन के छ? यदि थर्ड डेरिभेटिभ पनि 0 आयो भने हामीले फोर्थ डेरिभेटिभ निकाल्छौं र यदि फोर्थ डेरिभेटिभ लेस देन 0 भयो भने लोकल म्याक्सिमा र यदि फोर्थ डेरिभेटिभ ग्रेटर देन 0 भयो भने लोकल मिनिमा हुन्छ। बुझियो कुरा? त्यस्तो नहुन सक्छ, हामी अहिले क्वेशन गरेपछि थाहा हुन्छ है। क्वेशन गरिसकेपछि थाहा हुन्छ है बाबु। यो त भ्यालुको कारण पनि हुन सक्छ नि त, अरुकै कन्डिसनहरुको कारण पनि त्यस्तो आउन सक्छ, अहिले नि त्यस्तो भन्नु हुँदैन। अर्को बी नम्बरमा हेरौं। बी नम्बरमा के छ? क्वेशन हेरेर हुन्छ। अब हामीले यहाँनिर डाइरेक्टली यो भन्न मिल्दैन कि थर्ड डेरिभेटिभ 0 हुने बित्तिकै फोर्थ डेरिभेटिभ पनि 0 आउँछ होला अथवा भ्यालु 0 हुन्छ होला भन्ने कन्डिसन्स हामी त्यतिकै त्यसलाई यस्तो भन्न सक्दैन कि यो पनि 0 हुन्छ होला अथवा यो 0 आउँछ होला भनेर भन्न सकिँदैन। यस्तो खालको क्वेशन्सहरु अगाडि अथवा पछि आयो भने म तिमीहरुलाई देखाउँछु नि है। यस्तो कुनै क्वेशन्सहरु आयो भने है त, यो चाहिँ हामी के हुनु पर्यो भन्दाखेरि अलिकति सजग भएर काम गर्नुपर्छ कि होइन। यस्तो कन्डिसन्सहरु एराइज भयो भने सायद यसरी पो काम गर्न सकिन्छ कि अथवा यस्तो भ्यालुजहरु पो आउँछ कि के हुन्छ भन्ने कुराहरु हामीले हेर्दै गर्नुपर्ने हुन्छ है त। ल म अगाडि बढौं। ल अब यहाँनेरि हाम्रो तर जेनरली यस्तो लेभलसम्मको क्वेशन नसोध्ला। यहाँसम्मको आउने क्वेशन यसरी फोर्थ डेरिभेटिभै गर्नुपर्ने क्वेशन्स चाहिँ मैले अहिलेसम्म आफैले चाहिँ फेस गरेको छैन। तर यो तिमीहरुलाई अब सोधिहाल्यो भने यस्तो गर्नु भनेको कन्डिसन चाहिँ हो। अब दोस्रोमा के छ भने सपोज यदि हाम्रो एफ ड्यास एक्स 0 छ, एफ डबल ड्यास एक्स पनि 0 छ, तर एफ ट्रिपल ड्यास एक्स चाहिँ 0 भएन अरे। यहाँ त 0 को कन्डिसन थियो, तर यदि 0 भएन भने एफ एक्स हैज नाइदर मैक्सिमा नर मिनिमा। अब यसको लागि अलिकति लेन्दी लेक्चर दिनुपर्ने हुन्छ। मैले यस सम्बन्धी चाहिँ म्याक्सिमा मिनिमा सम्बन्धी चाहिँ एकदम कन्सेप्चुअल 2-3 वटा भिडियो बनाएको छु 3-4 घण्टाको। म्याक्सिमा र मिनिमाको यही कन्सेप्टहरु बुझाएर त्यो भिडियोहरु म पठाइन्छु। यदि कसैलाई इन्ट्रेस्ट छ भने है म त्यो भिडियोहरु पठाइन्छु, तिमीहरुलाई त्यहाँ ग्रुपमा त्यो हेर्नु है त। ठीक छ? हुन्छ हुन्छ, मलाई प्राइभेट मेसेज गर्दिने, मेरो अलिकति बिर्सिने बानी छ है। ल ल यहाँनेरि के हुन्छ? हैज नाइदर मैक्सिमा नर मिनिमा।
यति बेला चाहिँ एफ एक्स को म्याक्सिमा मिनिमा केही पनि हुँदैन र त्यो पोइन्टलाई चाहिँ के भनिन्छ पोइन्ट अफ इन्फ्लेक्सन भनेर भनिन्छ पोइन्ट अफ इन्फ्लेक्सन भनेर भेटिन्छ त्यस्तो पोइन्टमा चाहिँ के हुन्छ भने कर्व चाहिँ के हुन्छ कुनै कर्व छ भने त्यो चाहिँ कन्केभ टु कन्भेक्स अर कन्भेक्स टु कन्केभ गइरहेको हुन्छ कन्केभ गइरहेको हुन्छ त्यो बेलामा है त यहाँनेरि सपोज मेरो कर्व चाहिँ यस्तो गयो के यसरी गइरहेको छ अब ठ्याक्कै यो पोइन्टबाट यो कर्व के भइरहेछ यो अपवर्ड कन्केभिटी छ र यो के छ डाउनवर्ड कन्केभिटी छ यो पोइन्टबाट चाहिँ के हुन्छ भने अपवर्ड कन्केभिटीबाट मेरो कर्व चाहिँ डाउनवर्ड कन्केभिटीमा गइरहेछ क्या ठीक छ अपवर्ड कन्केभिटीबाट डाउनवर्ड कन्केभिटीमा गइरहेको छ अथवा यहाँ चाहिँ के भइरहेछ कन्भेक्सबाट कन्केभतिर गइरहेको छ हो यो कन्केभ अपवर्ड भनेको चाहिँ कन्भेक्स भनेको कन्केभ डाउनवर्ड भनेको चाहिँ कन्केभ भने हो कन्भेक्सबाट कन्केभ गइरहेछ क्या यो पोइन्टले चाहिँ के गर्दिन्छ भन्दाखेरि हामी यो कर्वमा हिँड्दैछौँ यो पोइन्ट आयो यो पोइन्टलाई चाहिँ के भन्छ पोइन्ट अफ इन्फ्लेक्सन भनेर मैले के भनेको थिएँ अघि पोइन्ट अफ इन्फ्लेक्सनै भनेको थिएँ इन्फ्लेक्सन ओके पोइन्ट अफ इन्फ्लेक्सन भनेर भनेको थिएँ यो पोइन्टबाट चाहिँ के हुन्छ हाम्रो कर्व चाहिँ के भइरहेको हुन्छ कन्भेक्सबाट कन्केभ गइरहेको छ है त यो चाहिँ हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन हुन जान्छ तिमीहरुलाई यो कुराहरु यहाँनेरि अब अगाडि बढौं है त एउटा क्वेशन दिन्छु म क्वेशन के छ भन्दाखेरि फाइन्ड द पोइन्ट अफ मैक्सिमा फाइन्ड द पोइन्ट अफ मैक्सिमा अफ यहाँनेरि के छ f of x equals to 2x cube minus 21x square plus 36x plus 7 छ अब यसको मैक्सिमा को पोइन्ट तिमीहरुले भेटा त एकचोटी कति हुँदो रहेछ अब सिम्पली कसरी गर्ने त भन्दाखेरि सुरुमा f dash x भेट्ने f dash x भनेको कति हुन्छ 6x square minus 21x plus 36 हुन्छ अब स्टेशनरी पोइन्ट भेट्नको लागि 6x square minus 21x plus 36 equals to 0 हुन्छ 3x square minus 7x plus 12 equals to 0 भयो यहाँबाट तिमीहरुले पोइन्ट निकालिहाल्यौ 1 र 6 अब तिमीहरुले सेकेन्ड डेरिभेटिभ पनि निकाल्यौ होला f डबल ड्याश हजुर हजुर ल यहाँ आयो होला त ए ठीक छ भिडियो आउँछ क्लासको भिडियो आउँछ अब यहाँनेरि 12x minus 21 आयो अब मैले f डबल ड्याश 1 पुट गरे भने के हुन्छ 12 minus 21 भनेको कति आयो कि मैले गलत लेखे 42 चाहिँ हुने रहेछ सरी यहाँनेरि 42 चाहिँ हुने रहेछ यहाँ 42 हुन्छ यहाँ 42 हुन्छ अनि यहाँनेरि 14x हुन्छ 14x भने 21 minus 42 12 minus 42 भनेको minus 30 हुन जान्छ जुन लेस देन 0 हुन्छ र यसले चाहिँ म्याक्सिमा पोइन्ट दिन्छ यहाँनेरि है त यो चाहिँ हाम्रो म्याक्सिमाको पोइन्ट हुने भयो ठीक छ गरियो भेट्यो नि है ल अर्को क्वेशन हेरौं है त नेक्स्ट क्वेशन भनेको के छ भने फाइन्ड द मैक्सिमम भ्यालु अफ फाइन्ड द हजुर बुझेन के बुझ्नु भएन भन्नु त फेरि अब नेक्स्ट क्वेशन भनेको म तिमीहरुलाई के दिन्छु त भन्दाखेरि केटा हो हेर फाइन्ड द मैक्सिमम भ्यालु फाइन्ड द maximum value of f of x equals to
x बाई ए माइनस x स्क्वायर बाई 2a। ल यसको म्याक्सिमम भ्यालु निकाल सल्भ गरेर हेरौँ। सजिलो छ, त्यस्तो गाह्रो छैन, म्याक्सिमम मिनिममको क्वेसन हो। हाम्रो क्वेसन के छ भने यहाँनिर सुरुमा फर्स्ट डेरिभेटिभ निकालौँ। f ड्यास x भनेको 1 बाई ए माइनस 2x डिभाइडेड बाई 2a हुन्छ। यहाँनिर अब 1 बाई ए माइनस x बाई ए हुन्छ। अब f डबल ड्यास x भनेको यहाँनिर के आउने रहेछ, माइनस 1 बाई ए आउँछ। अब एकछिन है त, यहाँनिर स्टेसनरी पोइन्टको लागि f डबल ड्यास x f ड्यास x इक्वल्स टु 0 गर्ने, 1 बाई ए माइनस x बाई ए इक्वल्स टु 0 गर्ने, x इक्वल्स टु कति आउँदो रहेछ, 1 आउँछ। भनेपछि f डबल ड्यास x आफैमा माइनस 1 बाई ए आइरहेको छ हैन। तर यहाँनिर यो क्वेसनमा थोरै त्रुटि छ। के त्रुटि छ भन्दा यो a एउटा कन्स्ट्यान्ट हो, तर यो कन्स्ट्यान्ट चाहिँ ग्रेटर देन 0 हो कि लेस देन 0 हो भनेर यो क्वेसनले खुलाएको छैन है। त्यही भएर यो अलिकति एक्ज्याक्ट करेक्ट क्वेसन चाहिँ होइन है। यो क्वेसन्समा चाहिँ खुलाएको छैन, तर एक्ज्याक्ट करेक्ट क्वेसन होइन। हजुर हजुर, x इक्वल्स टु 1 भनेको स्टेसनरी पोइन्ट हो। तर यहाँनिर जुन हामीले सेकेन्ड डेरिभेटिभ निकालेर माइनस 1 बाई ए निकाल्यौँ। अब क्वेसनले त यो भनेको छैन कि ए ग्रेटर देन 0 हो कि ए लेस देन 0 हो हैन। तर अब क्वेसन त्यसरी नै बन्छ, के गर्ने हैन, यसरी खुलाएर भ्यालु लेख्नु पर्ने हो। तर पनि हामीले के मान्छौँ भने यो चाहिँ लेस देन 0 हुन्छ भनेर मान्छौँ। भनेपछि एउटा स्टेसनरी पोइन्ट छ, हाम्रो यहीँनिर म्याक्सिमम भ्यालु आउँछ। अब f1 भनेको के हुन्छ, 1 बाई ए माइनस 1 बाई 2a भनेको कति आउँछ, 1 बाई 2a भनेर आउँछ। यो चाहिँ हाम्रो म्याक्सिमम भ्यालु हुन्छ। बुझ्नुभयो? कुरा बुझ्यो? हजुर हजुर, के को बारेमा बाबु? यो मैले के भने भने जस्तै हामीले यहाँनिर a को भ्यालु त खुलाएर दिएको छैन नि त के हो भनेर, तर हामीले सिधै लेस देन 0 हुन्छ भनेर लेखा छौँ नि त। यो चाहिँ अलिकति क्वेसनको त्रुटि हो भने हो क्या। यहाँनिर क्वेसनले भन्नुपर्छ कि a ग्रेटर देन 0 हो कि a लेस देन 0 हो कि भनेर भन्नुपर्छ भनेको क्या। बुझ्यौ? यो त खुलाएर लेख्नु पर्यो नि त हैन। ल ठिक छ, अब म अगाडि बढ्छु है त। अब हामी हेर्छौँ इन्क्रिजिङ र डिक्रिजिङ फङ्सन। इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन हेर्छौँ, इन्क्रिजिङ र डिक्रिजिङ फङ्सन। अब इन्क्रिजिङ र डिक्रिजिङ फङ्सन, यसलाई चाहिँ हामी मोनोटोनिसिटी पनि भन्छौँ। अब कस्तो जिन्दगी मोनोटोनिक भयो भन्छौँ नि, एकै तरिकाले गइरहेछ भनेर। यो पनि त्यस्तै हो, मोनोटोनिक इक्वेसन्सहरू भनेर भन्न सकिन्छ यसलाई। एउटै तरिकाले चेन्ज भइरहेछ भन्ने टाइपको क्या, एउटै तरिकाले अगाडि गइरहेको छ। सपोज हाम्रो फङ्सन यदि इन्क्रिजिङ हुन्छ भने इन्क्रिजिङ फङ्सनको प्रपर्टी भनेको के हुन्छ भने, सपोज यदि x1 चाहिँ यस्तो गरौँ, x2 चाहिँ ग्रेटर देन x1 हुन्छ भने, हाम्रो यदि fx1 पनि ग्रेटर देन fx2 हुन्छ भने यसलाई चाहिँ हामी के भन्छौँ, फर अल x1 एन्ड x2 बिलोङ्स टु सम इन्टरभल। यो कुनै एउटा इन्टरभल लिएर हामीले निकाल्यौँ भने यदि x2 ग्रेटर देन x1 छ भने, यदि fx1 पनि ग्रेटर देन fx2 छ भने यो इन्क्रिजिङ फङ्सन हो। फर एक्जाम्पल मैले यसरी एउटा कर्व बनाएँ, यो कर्वमा मैले यति इन्टरभल लिएँ। अब हेरौँ, यो पोइन्टलाई मैले x1 माने, यो पोइन्टलाई मैले x2 माने। अब यो x1 भयो, यो x2 भयो। x2 त अभियसली x1 भन्दा ग्रेटर छ। अब मैले यतापट्टि ताने y1 भयो, यतापट्टि ताने y2 भयो, र y2 पनि ग्रेटर देन y1 छ कि छैन? छ। यस्तो खालको फङ्सनलाई चाहिँ इन्क्रिजिङ फङ्सन भनेर भनिन्छ। अगाडि बढौँ, कसैलाई कन्फ्युजन छ? यदि x2 ग्रेटर देन x1 हुन्छ,
यदि x2 ग्रेटर देन x1 छ र यदि हाम्रो फंक्शनल भ्यालु यहाँ उल्टो लेखेको छ, सरी त्यही भएर कन्फ्युज हुनुभयो होला, x2 अनि यहाँ x1 हो है त। fx2 पनि ग्रेटर देन fx1 हुन्छ भने यसलाई चाहिँ इन्क्रिजिङ फंक्सन भनिन्छ। यो कर्वमा मैले यो इन्टरभल लिए, यो पोइन्टलाई x1 हो, यो पोइन्ट हाम्रो x1 हो, यो पोइन्ट भनेको हाम्रो x2 हो। अब x2 त अभियसली ग्रेटर देन x1 छ, यो x1 मा y को करेस्पोन्डिङ भ्यालुलाई मैले y1 माने र x2 को करेस्पोन्डिङ भ्यालुलाई मैले y2 माने। अब यो y2 पनि त y1 भन्दा ग्रेटर छ नि हैन? हो, यस्तोलाई चाहिँ इन्क्रिजिङ फंक्सन भनेर भनिन्छ। तपाईले यो इन्टरभल भित्र कुनै पनि पोइन्ट लिनुस्, जहिले पनि यो रिलेसन पाउनुहुन्छ। यदि यो रिलेसन सेटिस्फाई हुन्छ भने यो रिलेसन पनि सेटिस्फाई हुन्छ। यदि x2 ग्रेटर देन x1 हुन्छ भने fx2 पनि ग्रेटर देन fx1 हुन्छ है त। ल अब दोस्रो हुन्छ डिक्रिजिङ। डिक्रिजिङ त अब सजिलै हुने भइहाल्यो, इन्क्रिजिङ थाहा भएपछि डिक्रिजिङ थाहा पाउँदा केही पनि अप्ठ्यारो हुँदैन। डिक्रिजिङमा के हुने भयो, डिक्रिजिङ फंक्सनमा यदि x2 ग्रेटर देन x1 छ भने fx2 चाहिँ लेस देन fx1 हुन्छ फर अल x1, x2 बिलोंग्स टु द इन्टरभल। यो हुन्छ, जस्तै मैले यसरी बनाए, मेरो कर्व यसरी गइरहेको छ, मैले यहाँनेरि इन्टरभल लिए, यो पोइन्ट भनेको मैले x1 माने अनि यो पोइन्टलाई मैले x2 माने। अब यो x2 भन्ने पोइन्ट त x1 भन्दा ग्रेटर छ भ्यालुमा। अब मैले करेस्पोन्डिङ निकाले, यो y1 हो, यो y2 हो, तर यहाँनेरि के छ, y1 चाहिँ y2 भन्दा ठुलो छ हो यस्तोलाई चाहिँ के भनिन्छ, डिक्रिजिङ फंक्सन भनेर भनिन्छ है त। बुझ्यो कुरा? ठीक छ। अब यहाँ पनि हजुर भन्नुस् त। अब यसमा पनि स्ट्रिक्टली इन्क्रिजिङ र स्ट्रिक्टली डिक्रिजिङ हुन सक्छ के। सपोज यो चाहिँ इन्क्रिजिङमा चाहिँ इक्वल्स टु पनि हुन सक्छ, तर स्ट्रिक्टली इन्क्रिजिङमा चाहिँ इक्वल्स टु हुँदैन। सरी, इन्क्रिजिङमा चाहिँ इक्वल्स टु पनि हुन्छ, तर यदि यो स्ट्रिक्टली इन्क्रिजिङ हो भने यो इक्वल्स टु हुँदैन। ठीक छ, अघि हामीले स्ट्रिक्टली इन्क्रिजिङ लेखिरहेका थियौं, यहाँ पनि हामीले स्ट्रिक्टली डिक्रिजिङ लेखिरहेछौँ, तर यदि स्ट्रिक्टली डिक्रिजिङ हुँदैन भने, डिक्रिजिङ मात्रै हुन्छ भने यहाँनेरि इक्वल्स टु पनि लाग्न सक्छ। यो पोइन्ट क्याच गर्यौ तिमीहरूले? ठीक छ। जस्तै ओके, हेर्नुस् है त, इन्क्रिजिङ भनौं भने चाहिँ यहाँ इक्वल्स टु पनि लाग्न सक्छ, इक्वल्स टु पनि लाग्छ। ठीक छ, स्ट्रिक्ट इन्क्रिजिङ मात्रै भनेको छ भने इक्वल्स टु पनि हुन सक्छ, तर यदि स्ट्रिक्टली इन्क्रिजिङ भनेको छ भने यो इक्वल्स टु हुँदैन के, ग्रेटर नै हुनुपर्छ। इन्क्रिजिङ मात्रै भनौं भने ग्रेटर र इक्वल्स हुन सक्छ यहाँनेरि, तर स्ट्रिक्टली इन्क्रिजिङ भनौं भने चाहिँ ग्रेटर मात्रै हुन्छ। बुझ्यो? अब हेरौं, डिक्रिजिङ भनौं भने चाहिँ यहाँ लेस देन अर इक्वल्स टु हुन सक्छ, तर यदि स्ट्रिक्टली डिक्रिजिङ भनौं भने चाहिँ यहाँनेरि यो इक्वल्स टु हुँदैन, स्ट्रिक्टली लेस देन हुनै पर्छ है त। बुझ्यो? ओके, ल भेरी गुड। अब हाम्रो आउँछ मोनोटोनिक फंक्सन। मोनोटोनिक भनेको चाहिँ कस्तो हुन्छ, नाइदर इन्क्रिजिङ नर डिक्रिजिङ, नाइदर इन्क्रिजिङ नर डिक्रिजिङ, यस्तो खालको केही भयो भने यस्तोलाई चाहिँ मोनोटोनिक फंक्सन भनेर भनिन्छ है त। अब
हामीले मोनोटोनिक फंक्सनको टेस्ट कसरी गर्न सकिन्छ होला त? मोनोटोनिक फंक्सनको टेस्ट गर्नको लागि टेस्ट के छ भन्दाखेरि यहाँनेर हेर्नुस् है त। पहिलो छ fx is said to be increasing. Fx is said to be increasing in a comma b र f dash x चाहिँ ग्रेटर देन अर इक्वल्स टु 0 भयो इन a comma b। यदि यो भयो भने पनि मोनोटोनिक हुन्छ। दोस्रोमा के छ fx is said to be strictly decreasing strictly increasing in a comma b र f dash x चाहिँ ग्रेटर देन 0 भयो इन के त a comma b। यदि यस्तो भयो भने यो पनि मोनोटोनिक को टेस्ट हो। तेस्रोमा के हुन्छ fx is said to be decreasing in a comma b। a comma b मा स्ट्रिक्टली डिक्रिजिङ छ र f dash x चाहिँ लेस देन अर इक्वल्स टु 0 छ इन a comma b। यो पनि हुन्छ। र चौथोमा के हुन्छ fx is said to be strictly decreasing in a comma b र if f dash x is less than 0 in a comma b। यो इन्टरभल अलिकति डिफरेन्टली लेखा छ, यो हेर्नुस् है त। यो लेखिसक्नु भयो? ल यो लेख्नुस् त। सुरु गर्न आज भ्याइदैन क्या, ठिकै छ। यहाँनेरि नेक्स्ट पोइन्ट भनेको चाहिँ हाम्रो कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड कसरी चिन्ने भन्ने कुरा छ है। कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड कसरी चिन्ने त भन्दाखेरि यदि f डबल ड्याश x ग्रेटर देन 0 हुन्छ भने कन्केभ अपवर्ड हुन्छ। f डबल ड्याश x लेस देन 0 हुन्छ भने कन्केभ डाउनवर्ड हुन्छ है त। ठीक छ। कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड। ल ल यति छ है, लेख है। अब यहाँनेरि हेरौँ है त। यहाँनेरि क्वेसन के छ भन्दाखेरि यो एउटा कन्केभिटी सम्बन्धी क्वेसन गरिहालौँ। फाइन्ड द इन्टरभल अफ x for which the curve f(x) equals to x को पावर 4 minus 8x cube plus 18x square minus 1 is concave downward भनेर भनेको छ। अब यो इन्टरभल तिमीहरूले निकाल्नु पर्यो। ल यो इन्टरभल निकाल्दा हेरौँ। यहाँनेरि फाइन्ड द इन्टरभल अफ x for which the curve यति is concave downward भनेर भनेको छ। सुरुमा फर्स्ट डेरिभेटिभ निकालौँ। फर्स्ट डेरिभेटिभ भनेको 4x क्यूब minus 24x square plus 36x भनेर छ है। अनि नेक्स्टमा के छ हाम्रो डबल सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्यो। यो भनेको 12x स्क्वायर minus 48x plus 36 हुन्छ हैन। अब यसलाई हामीले थोरै फ्याक्टराइज गरौँ। x स्क्वायर 12 4 is 48 plus 12 4 is 48 12 3 is 36। यहाँनेरि कति हुन्छ 12 x स्क्वायर minus 3x minus x plus 3। यो 12 यहाँनेरि x छ, x minus 3 छ minus 1 x minus 3 छ। यो भनेको 12 x minus 1 अनि x minus 3 छ। यो भनेको कति हुन्छ अब हेर्नुस् है त। यदि x को भ्यालु लेस देन 1 भयो भने के हुन्छ f डबल ड्याश x त ग्रेटर देन 0 हुन्छ हो। x को भ्यालु लेस देन 1 भयो भने त यो पनि नेगेटिभ आउँछ, यो पनि नेगेटिभ आउँछ भनेपछि ग्रेटर देन 0 हुन्छ।
यति बेला ग्राफ के हुन्छ कन्केभ अपवार्ड हुन्छ है। त्यसै गरी हाम्रो यक्स को भ्यालु ग्रेटर देन 3 भयो भने पनि के हुन्छ एफ डबल ड्यास यक्स चाहिँ ग्रेटर देन 0 कन्केभ अपवार्ड हो। लेस देन 1 भयो भने पनि यो नेगेटिभ आउँछ र पोजिटिभ आउँछ र ग्रेटर देन 0 हुन्छ। ग्रेटर देन 3 भयो भने यो पोजिटिभ हुन्छ यो पोजिटिभ हुन्छ भनेपछि कन्केभ अपवार्ड नै हुन्छ। अब कन्केभ डाउनवार्ड को लागि चाहिँ कति हुनु पर्यो भ्यालु यक्स को भ्यालु ग्रेटर देन 1 हुनु पर्यो तर लेस देन 3 हुनु पर्यो, जसको कारण के हुन्छ ग्रेटर देन 1 भएपछि यो एउटा पोजिटिभ आइदेला र यो नेगेटिभ आइदिन्छ हैन, एउटा पोजिटिभ एउटा नेगेटिभ आइदिन्छ। त्यति बेला के हुन्छ लेस देन 0 हुन्छ है। यो इन्टरभल हो हामीले भेट्नु पर्ने हाम्रो भ्यालु चाहिँ अथवा इन्टरभल भनेको चाहिँ 1,3 हुन जान्छ। हामीले के सोधेको छ इन्टरभल र यहाँनेरि हामीले इन्टरभल नै झिक्यौं। यहाँसम्म सबैलाई बुझ्नुभयो? अब पुट गर्नु न, सपोज 1.1 भन्ने भ्यालु पुट गर्नुभयो भने यहाँ 1.1 हाल्नुभयो भने त यो भ्यालु त पोजिटिभ आउँछ तर यो भ्यालु त नेगेटिभ आउँछ नि त हैन त। 1 र 3 को बीचमा छ भने त यो नेगेटिभ आउँछ यो पोजिटिभ आउँछ, तर मैले लेस देन 1 हाले भने दुईटै नेगेटिभ आउँछ यो पोजिटिभ आउने भयो। ग्रेटर देन 3 हाले भने दुईटै पोजिटिभ आउँछ ग्रेटर देन 0 नै आउने भयो। भनेपछि यही मात्र एउटा यस्तो केस छ जहाँनेरि लेस देन 0 आउँछ हैन। त्यही भएर आयो। ठिक छ, बुझ्नुभयो सबैजनाले? सबैजनाले बुझ्नुभयो? ल ठिक छ, ल ठिक छ।